हालेलुया हालेलुया धेरै परमेश्वर हामी हजुरलाई धन्यवाद यो शरण शरण पदसी प्रभु यो बिहानी विशेष गरी पब जीवित वचन बोल्न पढ्न सुन्नमा पवित्र आत्माले सहायता सहायतामा बिन्ती गर्छु आजको वचन हामी सबैलाई नै आशीर्न सकौने बिन्तु प्रार्थना चढाउँछु बाँकीसँग हजुरको हातमा राख्छु आशिष अगुवाई माग्छु जिउँदै सुके नाम हामी हालिलुआ परमपूलाई सर्वप्रथम त धन्यवाद होस् र जति पनि सारा संसारमा रहनुभएका सम्पूर्ण मण्डली परिवारलाई म धेरै धन्यवाद दिदी ख्रिस्टको नाममा जयुक्सी छ अनि जति पनि हामी बास बस्ने गुरुहरू हामी टिमहरू छौँ देश विदेशबाट हामी उन्चालिसजना आज सत्ताइस दिनसम्म भ्रमेश्वली डोऱ्याउनु भएको तामेन हालिलु सत्ताइस दिन आज भएको छ र सत्ताइस दिनमा पनि धेरै हाम्रो जीवनमा आशिषहरू छ धेरै समस्या कुराहरू छ धेरै बाधा परीक्षा कुराहरू छ तर पनि परमेश्वरलाई हामी ताली बजाएर धन्यवाद दिनुपर्छ है र प्रभुले हामी सबैलाई नै आश दिनुभएको छ र रा दिइ नै राख्नुहुनेछ हामी र आजको जीवित वचन चाहिँ रोमी दस अध्याय छ अनि रोमी दसको अनि आजको वचनको शीर्षकमा चाहिँ के भनिन्छ चा? परमेश्वरको वचन हाम्रो हृदयमा छ आमेन <laughs> आजको वचनको शीर्षक के छ परमेश्वरको वचन मेरो हृदयमा छ होइन जबसम्म परमेश्वर वचन मेरो हृदयमा छ भने म उहाँकै वचन मुखबाट निस्किन्छ हो कि होइन र परमेश्वरको वचन मेरो हृदयमा छ हामी सबैले भनौँ परमेश्वरको वचन मेरो हृदयमा छ आमेन किनकि उहाँको परमेश्वर वचन मेरो हृदयमा जब हुन्छ नि म उहाँकै वचन बोल्छु होइन र तर दुष्टको वचन मेरो हृदयमा छ भने म दुष्टकै वचन बोल्छु हो कि होइन त्यसले गर्दा त्यसलाई क्यान्सल गरेर त्यसलाई आउट गरेर हामीले भनौँ कि परमेश्वरको वचन मेरो हृदयमा छ आमेन हालिलु या जब उहाँको वचन अब सत्यताको वचन चङ्गाईको वचन आशिषको वचन छुटकाराको वचन शान्तिका वचन निको हुने वचन होइन मिलाप हुने वचन प्रचार गर्ने वचन हाम्रो भित्र हुनु पर्यो जब भित्र छ त्यही कुरा निस्किन्छ हो कि होइन हो नि जे तिमीहरू भित्र छ त्यही कुरा चाहिँ निस्किन्छ बाहिर भन्छ बाइबलले हो कि र त्यसले गर्दाखेरि हाम्रो चालिस दिनको बासमा हामी उन्चाइसजना मात्रै होइन हामी सारा संसार जति विश्वासी घरना छौँ होइन यो बासले हरेकको हृदयभित्र के होस् परमेश्वरको वचनले भरिएको होस् आमा त फोहोर कुराले भरिनु भन्दा नराम्रो कुराले भरिनुभन्दा हामीलाई लाभ फाइदा के छ परमेश्वर जीवित वचनले भरिनु मलाई लागेको कुरा है उहाँको वचनले भरिन्नु उहाँको वचनले सजिन्नु लाभ हुन्छ असल छ अनि जीवन छ त्यहाँ सबै धेरै कुराहरू छ के म हेर्दै हेर्दै लान्छु के म सोच्दै सोच्दै लान्छु कि म देख्दै दे लान्छु के कति हो कति त्यहाँभित्र हुने कुराहरू के होइन त्यसले गर्दाखेरि यो चालिस दिन हामी बास बस्नु मात्रै होइन यहाँ भाइबोल हामीले पाइन्छ अझ यहाँ व्यक्तिहरूले हाम्रो पिता पुर्खाले अहिले पो बाँस बस्नु कुराहरू पाइन्छ हो कि उहाँले चालिसको बास बस्दाखेरि अनि उहाँको एक्काइस दिनमा बाँस बस्दाखेरि उहाँको जीवन कस्तो कस्तो आसिप मिलेको छ होइन आत्माको लेभलहरू बढेको कुराहरू अनि शरीर पनि लेभल बढेको कुराहरू पाइन्छ हो कि होइन हामीले दानीको हेऱ्यौँ भने यस्ता रानी हेऱ्यौँ भने यसो प्रभुकै डाइरेक्टले हेऱ्यौँ भने दाउदराजाको हेऱ्यौँ बासको बारेमा नि कति राम्रो कुरा छ हो आज पनि हाम्रो पनि जीवन त्यस्तै होस् आमेन त्यस्तै हुन सकोस् मेरो पनि जीवन भनौँ हामी सबैले एक एकले मेरो पनि जीवन त्यस्तै होस् कस्तो होस् प्रभुको वचन जस्तै होस् होइन उहाँको सत्यताको वचन जस्तै जीवन होस् परिवार होस् मण्डली होस् देश होस् राष्ट्र होस् छिमेकी होस् घरना होस् वंश होस् आमेन हालेलु या जाति जाति होस् होइन किनकि तिमीहरूको मुखले जे स्वीकार गर्छन् घोषणामा त्यही पुरा हुन्छ नि भन्छ बाइबलले हो कि होइन त्यसले गर्दाखेरि रोमी दसको यहाँ आठमा लेखेको छ कि तर यसले के भन्छ वचन तिम्रो नजिकै छ तिम्रो मुखैमा र तिम्रो हृदयमा अर्थात् विश्वासको वचन जो हामी प्रचार गर्दछौँ आम् विश्वासको वचन प्रचार गर्न सक्नु पऱ्यो हामी होइन प्रचारकहरू हामी जुन हामीले गरन गऱ्यौँ यसलाई गरन गरेको दिनदेखि हामी के भयौँ प्रचारक भयौँ होइन कतिले भन्छ फलाना प्रचारक फलाना प्रचारक फलाना प्रचारक अरू चाहिँ प्रचार होइन जस्तै होइन हामी सबै प्रचारक हुनुपर्छ हामी सबैले पुग्नु सेवा गर्नुपर्छ होइन आफूले जे जे हामीलाई दान छ वरदान छ हामीलाई अगुवाई गर्नुहुन्छ प्रभुले हामी सबैजना प्रचारक नै हो प्रचार गर्दै गर्दै उहाँको बच्चनलाई प्रचार गर्दै लाँदाखेरि त अनि नी। मान्छे निको हुने चङ्गाई हुने विश्वास गर्ने शान्ति पाउने आनन्द पाउने मिलाप हुने धेरै कुराहरू होइन होइन धेरै कुराहरू अन्धकार छुटकारा पाउने केबाट प्रचारबाट होइन प्रभु वचन सुनाउँदै लाँदा उसको हृदय भित्र छुन्छ जब उहाँले हिलिङ हुन थाल्छ त हो कि होइन भन्नुहोस् बच्चाले के गर्छ मान्छेले हिलिङ गर्छ होइन प्रचारद्वारा होइन विश्वास आउँछ विश्वासद्वारा प्रचार गर्न आउँछ भित्र विश्वास हुन्छ नि प्रभु साँच्चीकै सत्य परमेश्वर नै हो प्रभुले साँच्चै निको पार हुन्छ भने प्रचार गर्न सक्नु पऱ्यो नि त हो कि होइन त्यसले गर्दाखेरि अच्छा यहाँ बच्चनले भन्नुभयो कि कहाँ छ अरे परमेश्वर बच्चन तिम्रो मुखैमा र तिम्रो हृदयमा हामी जब हाम्रो हृदय भित्र हुन्छ परमेश्वर बच्चन अनि मुखले बल्ल निस्किन्छ बोल्छ नि त अब भित्र नि केही नै भरिएको छैन अनि के बोल्ने अब होइन अबक्क अब किन उहाँको वचन चाहिँ हाम्रो हृदयमा हुनुपर्छ होइन जब हृदयमा हुन्छ अनि मुखबाट फटाफट आउँछ होइन र ती मानिसहरू जब लिनुहुन्छ उहाँको जीवनमा काम हुन्छ तर ती व्यक्ति लिन सक्नु भएन भने काम हुनेवाला हुँदैन जति पानी त्यो बालमा खनाए पनि बालफेक्समा हेरौँ ऊमा नै हुन्छ तर यसो हिलो माटो मल्लो माटोमा हामीले पानी खनायौँ भने सिम्टिया माटो पानी खनायौँ भने होइन केही न केही पानी भिजा त्यो हिलो भएको हुन्छ तर बालोमा हामीले पानी खनाए पनि कहिले हिलो हुँदैन ओबानो भइहाल्छ होइन त्यस्तो आज ओबानो जीवन हाम्रो विश्वासीको जीवन नहोस् होइन एन हामी पो बाँस बसेको चालिसको बाँस बसेको व्यर्थै नहोस् कि एउटा मलिलो माटो एउटा मलिलो हृदय एउटा परमेश्वरको बच्चनले भरेको हृदय होस् होइन जीवन होस् हाम्रो प्रार्थना छ होइन र नाउमा भनौँ किनकि यदि तिमीहरूले यसोलाई प्रभु भने आफ्नो मुखले स्वीकार गऱ्यौ र परमेश्वरले उहाँलाई प पर मरेकाहरूबाट जीवित पार्नुभयो भने आफ्नो हृदयमा विश्वास गऱ्यौँ भने तिम्रो उद्धार हुनेछ आमेन बल्ल हाम्रो उद्धार हुनेछ होइन हामीले स्वीकार गर्नुपऱ्यो उहाँको वचनलाई प्रचार गर्नुपऱ्यौँ स्वीकार गर्नुपऱ्यौँ हाम्रो मुखले स्वीकार गर्नुपऱ्यो हृदयले स्वीकार गर्नुपऱ्यो भित्र हृदय स्वीकार गर्नुपऱ्यो भित्र हृदयले विश्वास गर्नुपऱ्यो हो कि नै अनि मात्रै अनि हाम्रो के हुने रहेछ उद्धार हुनेछ होइन अनि मात्रै हामी मरेकाबाट जीवित हुन्छौँ म पनि पटक पटक मरेको शरीर हो होइन तिन दिन तिन रातमा स्वर्गमा गएँ नरकमा गएँ स्वर्गमा बसेँ पृथ्वीलाई हेर्दै बसेँ माथिबाट होइन हालेलुआ कति रमाइलो कुरा है म त ढुक्क परे अब आएँ यहाँ माथि नै बस्नु पाएँ अब त जानु पर्दैन भन्दा त फेरि बाउले खुरुङ खै झारिहाल्नुभयो त यहीँ नै फेरि है फेरि यही यही नरकुण्डामा झार्नु हो फेरि ए, <laughs> ए र यो पृथ्वी पनि सो हेर्दाखेरि नरक जस्तै छ नि त अन्त कारण छ नि त हिलो दलदले पाक त थल थल परेको दल दले छ क्या संसार चाहिँ त्यो हामीले कुनै कुरा कसै कसैले यस्तो के तरकारी पकाउँछ नि एउटा मलाई आउँदैन पकाउनु आउँदैन त्यो तरकारी नआई भन्नु आउँदैन ए थल थले कि दल दले के बनाउँदो रहेछ नि त्यो भैँसीको त कुन के के, के को मैले एकपल्ट हेरेको थिएँ एकजना बहिनीको घरमा हौ त्यस्तो खालको छ कि पृथ्वी अनि धेरै मासु लिएर आउँदैछ रहेछ खोइ के के गर धेरै मसलाहरू लगाएर के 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 लगाएर थल थरी कि दल दले के भन्दो रहेछ नाम पनि त तरकारीको मलाई नाम भन्नु पनि आएन पकाउनु पनि आउँदैन मलाई खाना त्यति खासै टेस्ट टेस्टी जस्तो लागेन मलाई त खाइराख्नु पनि मिठो लागेको होला तर मलाई त्यति खासै मिठो लागेन होइन हौ त खालको छ कि पृथ्वी चाहिँ दल दले था थल थल छलथा परेको कि पापले थल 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 परेको त्यही ठाउँमा फेरि परमेश्वरले ल्याउनु भयो जीवित किन जीवित पार्नुहुन्छ भने बच्चनले भन त हो किन म तिन दिन मरेको लास्ट फेरि त्यो जीवित पार्नु भन्दाखेरि म गवाइदिनु थियो उहाँको वचन दिनु थियो होइन अनि उहाँको साक्षी दिनु थियो होइन उहाँले गर्नुको कार्यहरू भनिदिनु थियो पृथ्वीमा आफू जिएर होइन आफ्नो जीवनको लागि र सबैलाई भनिदिनु थियो त्यसलाई फेरि मलाई के गर्नु भयो उहाँले जीवित पार्नु भयो होइन र हामी मरिसक्यो एउटा एउटा शरीर मरिसकेकोलाई जीवित पार्नुहुन्छ एउटा आत्मा मरिसकेर जीवित पार्नुहुन्छ दुईटक जीवित पार्ने हामी हुनुपर्छ है एउटा शरीरको जीवित एउटा आत्मिक जीवनको जीवित होइन हाम्रो शरीर त जीवित छ अरे म शरीर शरीरमा जिराएको छु अरे बाँचेको छु अरे म सय वर्ष बाँचौँला अरे पचास वर्ष बाँचौँला अरे तर मेरो आत्मा नरकमा गयो भने के हो त लाभ छैन हाम्रो दुईवटा आत्मालाई हामीले बचाउनुपर्ने हामीले काम गर्नुपर्छ प्रभुको होइन हामीले वचनलाई पालन गर्नु पर्यो होइन र हाम्रो आत्मा पनि बचाउनु हुन्छ शरीर एउटा आत्मीय शरीर एउटा शारीरिक शरीर शरीर होइन शरीरको शरीर संसारको शरीर यही नै यही शरीर भयो यसरी पनि बचाउनु पर्यो उहाँले बचाउनुहुन्छ यतिमा पाप गर्यो भने गल्ती गऱ्यो भने अहिले मेरो शरीरलाई पनि उहाँले दुर्घटनामार हुन्छ कि कुनै रोग पठाएर मलाई मार्नुहुन्छ शरीर मार्ने पनि उहाँ नै हुनुहुन्छ किन मेरो पापको कारणले म मरिरहेको हुन्छु र फेरि मेरो आत्मा पनि मार्ने उहाँ नै हुनुहुन्छ किन म पापको कारणले गर्दाखेरि होइन मेरो हृदय र मेरो मुखले उहाँको बच्चा मैले स्वीकार नगरेको कारणले गर्दाखेरि उहाँको जीवन मैले नजिएको कारणले गर्दाखेरि मेरो के हुँदैछ मेरो शरीर पनि नाश भएर जाँदैछ र आत्मा पनि नाश भएर जाँदैछ दुइटै कुरा नाश भएर जान्छ हो कि होइन तर आज प्रवेश खुसलाई हामीले स्वीकार गर्नु र उहाँको बच्चनलाई हामीले पालन गर्न कति धेरै लाभ जस्तो लाग्छ मलाई चाहिँ दुइटै शरीरमा हामीलाई फाइदा छ आशिष छ हो कि नै जीवनमा मैले अनुभव गरेको कुराहरू दस वर्ष भयो यसलाई पाकौँ दस वर्ष मैले पाएको आशिषहरू धेरै छ हामी सबैले पाएका छौँ गर्न सकिँदैन होइन भन्दै लाँदा वर्षौँ बिच्छ तर सकिँदैन त्यति धेरै आज हामीलाई परमेश्वरले आशिष दिनुभएको छ हो किन किन दिनुभयो भन्दाखेरि आज हाम्रो मुखले स्वीकार गरेको कारणले हाम्रो हृदयले विश्वास गरेको कारणले गर्दा आज हामी जीवित भएका छौँ आमेन हालिलुआ र हामीले आज जीवित बनाउनु भएको छ मरेको लास्टलाई पनि लाजरसलाई पनि जीवित पार्ने यसो नै होइन त अनि हो त्यसरी भए पनि मरेको लास्ट तर मलाई चाहिँ गाड्नु लगेनन् मलाई दफन चाहिँ गरेको थिएनन् होइन तर मलाई जीवित पार्नु भयो म हिन्दू हुँदाखेरि पनि मेरो नानी मेरो छो चो, मर्ने छोरी आठ महिनाको थियो पेटमा त्यतिखेर मलाई धेरै डेन्जर बिमारी मेरो मुटु दुख्ने रातिको बाह्र बजे मेरो श्रीमान र छोरा चाहिँ माथि पलङमा भएको थियो म चाहिँ अब डेलिभरी मान्छे आठ नौ महिना आठ महिनाको मेरो पेट थियो अनि म चाहिँ भुइँमा गुन्द्री बिछाएर सुत्याएको थियो धान ढुकिराख्ने छेउमा ठुलो मेरो धानको मनहर ढुकुटी थियो त्यसकै छेउमा मैले एउटा गुन्द्री बिछाएँ अलिक गर्मी गर्मी महिना थियो त्यस्तै जेठ कोही बैशाख जेठ थियो पहिला हो बिर्सेँ थे। अलिअलि गर्मी चाहिँ गर्मी महिनै थियो अनि त्यहाँ सुत्याएको थिएँ ठ्याक्कै रातिको पाउने बाह्र बजी त यस्तो साह्रो चट्याङ आयो हावा हुन्डरी आयो म त्यतिर छ बिन्दैछौँ ए मुटु दुखेको कारणले गर्दाखेरि म धेरै मानिङ त्यसै उठेर पनि आइया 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 आया भन्दैफ्रिँदा उफ्रिँदै म त माथिङ त्यो टाढबाट त तल झरेछु अब टाढ सुतेको मान्छे यत्रो आठ महिनाको डेलिभरी पेट बोके थियो नानी थियो मेरो आठ महिनाको माथि टाढबाट डङ्गै तल रेलिङबाट रेलिङबाट तल झरेछु आँगनमा होइन अनि मुटु दुखेको चोटले अनि गाडाङ गाँडा गुरुङ चट्याङ परेको कारणले हावा हुन्डरीको कारणले म त त्यत्तिकै त्यो मेरो होसे उर्यासे के भयो भएन दुष्टले गरेकोले कसले गर्दै थाहा भएन होइन डङ्गाई तल झरेछु र ओछेन पो म त तल भुइँमा पो लम्पसार परेको रहेछु अनि श्रीमानले ला चट्याङ आयो लु गाडाङ गुरुङ लोक के के थन्को मनको गर्नुपर्छ होला भनेर बत्ती जति टस टर्च बालेर बत्ती त लाइन गइहालो अनि टस बालेर अनि खोज्दाखेरि त मलाई खोज्दा छैन मलाई त ला श्रीमती कहाँ हरायो भने खोज्दा खोज्दा कोठा कोठा खोज्नु छैन बाहिर बन्न खोज्नुभयो छैन अनि तल टास तल आँगनमा हाल्दा आँगनमा त लम्पास परिरहेको रहेछ अरे होइन आठ महिना पेटसँग अनि हतार झरेर अनि पानी सानी खुवाउनु भएछ तातो पानी खुवाउनु भएछ त्यतिखेर पनि मेरो शरीर मरेको थियो म कति घन्टा मरेँ त्यतिखेर राति बाह्र बजीदेखि होला म मरेको भोलि बिहानको आठ नौ बजी होला म बिउजेको त्यतिखेर चाहिँ मेरो आत्मा चाहिँ कहाँ कहाँको थियो भने मैले सपना जस्तै देखेँ भनौँ न त्यति मेरो आत्मा निस्केर गएछ कि नानी बच्चा पेटमा छ आठ महिनाको मेरो हातमा निस्केर गएछ होइन म शरीर लम्पछ त्यो अब आँगनमा नै राति बाह्र बजी ठ्याक्कै रातको बाह्र बजी अनि अनि पा, तातो पानी खुवाउँदै तातो पानी गर्दै गर्दै रात भरि रात पर्खिनु को गाउँको मान्छेहरू उठेर भेला गर्नु भएछ डक्टर लिएर आउनु भएछ सेलेन पानी चढाउँदा चढाउँदा चार बदल सेलेन पानी चढाएपछि मेरो आँखा अलिक उडेछ आँखा खुल्यो चार चार बदल प्लेन पानी चढेपछि मेरो आँखा खुल्यो अनि त्योभन्दा अगाडि चाहिँ मैले दर्शन दिएको थिएँ यत्ति सुन्दर ठाउँमा गएको थिएँ कि म यति सुन्दर हो आँखाले नभ्याउने सुन्दर आँखाले नभ्याउने सुन्दर घरहरू पनि कस्तो आँखाले नभ्याउने घर अक्लो अक्लो सुरु जत्तिकै अग्लो घरहरू सबै सेतो सुन्दर के पुरा चमक चमकले भरेको बाटो पनि चमक पुरै त्यो घर पनि चमक मान्छेहरू पनि पुरा सेतो पोसाक लागेकोहरू मात्रै है अनि त्यो मसिनो परीहरू पनि कति राम्रो परिजामा लगाएकोहरू यही खानेकुरा त डाइनिङ टेबलमा जता गयो डाइनिङ टेबलमा फलफुल त कति हो कत्ति है त्यस्तो फलफुल त्यति धेरै त मैले साउदीमा देखेको थिएँ होइन त्यति धेरै त साउदी अरबमा जस्तो त्यो फलफुल त थाक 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 घर जस्तो थाक लाएको फलफुलहरू है खिरो त्यत्रो बटु कति राम्रो राम्रो सुन्दर बटुकाहरू पनि त्यो चम्ची पनि कति टक टक सबै चमक थियो सबै चम्किने क्या त्यो चम्ची चम्ची पनि च चम्किने बटुका पनि चम्किने कस्तो राम्रो क्या सुन्दरता सबै सुन्दर ए त्यता म त घुमिरहेको थिएँ अनि यता जाँदै थिएँ त्यता एक्लै थिएँ तर मलाई डराउँदै थिएन यता जान्छु त्यस्तै हेर्छु उता जान्छु त्यस्तै हेर्छु अनि एउटा कोठामा छिरेको थिएँ त्यहाँ चाहिँ एउटा यस्तो बुढी आमा जस्तो लाग्यो यस्तो कुप्रो परेको सेत त्यो सबै सिर्दी पाउँछ लुगा लागेको यस्तो कुप्रो परेको तेरो बेला आएको छैन तेरो समय भएको छैन भने यस्तो आमलाई ठहरनु भएको थियो अनि एउटा फेरि त्यो परी जस्तो मान्छेले मलाई यहाँ दाहिना समात्थ्यो यहाँ आऊ तिम्रो सुत्ने ठाउँ यहाँ तिम्रो पलङ यहाँ तिम्रो पलङ यो हो तिम्रो सुत्ने बेड यहाँ छ अरू कोही सुति राख्नु भएको थियो कोही बसिरहनु थियो एउटा पलङ थियो त्यहाँ झुल पनि थियो सेतो झुल पनि थियो पलङ यति अग्लो अग्लो पलङ पुरा सुन्दर पलङ तिम्रो पलङ यो हो आऊ तिमी यहाँ भने त परी जस्तो मान्छेले मलाई यहाँ समात्नु हुँदै थियो म जान्न भने यस्तो मैले गरेँ किन तँ आमाले मलाई भन्नुभएको थियो नि त बुढी आमाले तिम्रो समय आएको छैन होइन तिमी फर्क तिम्रो बेला भएको छैन भनेर तँ आमाले भनेको थियो अनि तँ आमा त्यसो भन्यो अर्को कोठामा गएको त एउटा परिसर मान्छेमा यहाँ समातेर आउ तिमीलाई सुन्ने कोठा यो तिम्रो पलाउ यहाँ छ भने म जान्न भने मेरो रात यस्तो गरे पनि म झसङ्गै भएर यहाँ बिम्जेङ होइन म त्यसरी तँ आत्मा के भयो शरीरमा निस्केर गएपछि त्यहाँ भिजिटिङ त्यहाँ भर्मन्तो सुन्दर ठाउँ भने त स्वर्ग जस्तो लाग्यो मलाई होइन हुन त मैले यसलाई विश्वास गरेको थिइनँ होइन मेरो हिन्दू कठोर एउटा मूर्ति पूजा गर्ने देवी देवता मान्ने एकदम व्रत बस्ने व्यक्ति थिएँ सेरी पमेसेन्डमा त सुन्दरता त्यो माहौल देखाउनु जस्तो लाग्छ क्या मलाई र हाम्रो हामीलाई जीवित पार्नु त्यसरी नै त्यतिखेर पनि परमेश्वरले नै मलाई जीवित पार्नुभएको कुनै डक्टरले होइन कुनै त धामीले होइन मलाई जीवित पार्नुभएको तर कसले जीवित पार्नु भयो मेरो यसोले मलाई लाग्छ अहिले चा, चाहिँ होइन किनकि मेरो प्रभु सत्य हुनुहुन्थ्यो मेरो आमा घरमा पठाउने मेरो यसो नै हो मेरो प्रत्यङ्ग बना मेरो यसो नै भने कसले बनाएको ती कार्य कसले गर्नु त ती शक्ति कामहरू कोबाट भयो त भने मेरो प्रभुबाटै भयो मलाई अहिले लाग्छ आमेन होइन मेरो यसोबाटै भयो ती शक्ति कामहरू मलाई बचाउनु थियो उहाँले मलाई बचाउनु भयो आमा घरमा अगाडि अगाडिदिने मलाई उहाँको योजनाहरू थियो होइन त्यो योजनालाई पुरा गर्नु फेरि जीवनबाट पुरा हुनुपर्ने थियौँ हामी सबै जीवन त्यस्ता योजनाहरू उहाँले राख्नुभएको छ त्यसले गर्दाखेरि त्यो योजनालाई पुरा गर्नुको लागि हामीले के गर्नु पर्यो प्रार्थना उपवास चाहियो त्यसरी हामीले उपवास बसेको हो अनि हामीले प्रार्थना निरन्तर गरिरहेको छौँ हो कि न त्यसले गर्दाखेरि यो चालिङ बवासमा चाहिँ दुई हजार बाइसमा साँच्ची नै महान कामहरू हुनेछ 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 आमे कहिले नखोल्ने ढोकाहरू खोल्नेछ कहिले नआकाशीहरू आउनेछ दुई हजार बाइसमा मलाई परम प्रभुले भनिदेऊनु छ कि यो दुई हजार बाइस चाहिँ आशिषको समय हुनेछ आशिषको साल हुनेछ आमा तर जिउनेको लागि मात्रै फेरि ला मरे मामासँग प्रभु बोल्नु बोल्नुभयो यो दुई हजार बाइस एकदम आशिषको समय रहेछ आशिषको साल रहेछ अचम्म असेर काम हुने साल रहेछ कहिले ढोका नहुने ढोकाहरू खोलिने रहेछ अब नहुने कुरा हुने रहेछ राम्रो कुरा हुने सबै कुरो हुने रहेछ अनि महा महासङ्कटको कुराहरूको हुने रहेछ महाआिषको कुरा हुने रहेछ मनेमाद्वारा प्रभु बोल्नु हो म मखर नपर्नु जिउनेको लागि राम्रो हुने नजिउनेको खराब हुने है आइ तर हामी जिउनु पर्छ हामी आज हामी जिउनु पर्छ प्रभुको वचन हामी जिउनुपर्छ प्रभु बच्चनले हामी विश्वासको सार हामीले प्रचार गर्नुपर्छ हामी र उहाँको महिमा गर्न सक्नुपर्छ हामी जिउनेहरूको लागि आजेकार हुनेको लागि उहाँको बच्चाले पालन गर्नेहरूको लागि उहाँको बच्चा हाम्रो हृदयमा भरेर राख्नेको लागि चाहिँ आज शक्तिशालीको आशिषहरू सम्हाल्न नसक्ने आशिष उहाँले दिँदै हुनुहुन्छ आमेन हाले लुया हाले लुया सम्हाल्न नसक्ने आशिष उहाँले दिँदै हुनुहुन्छ तर म लिने लायकको हामी बन्न पर्यो नि होइन त्यो आशिष ग्रहण योग्यको बन्न पर्यो नि हो कि होइन म बन्न पर्यो नि म सुध्रिनु पर्यो नि म परिवर्तन हुनु पर्यो नि मैले पुरानो स्वभाव त्याग्नु पर्यो नि हो कि होइन मलाई लागेको है जब तँ हुन्छ नि अनि तँ कुरा बल्ल आउने हो जीवनमा होइन नत्र पनि आउँदैन है त्यसले गर्दाखेरि यहाँ भन्नुभयो नि स्वीकार गर्यो भने परमेश्वरको लेङ उहाँलाई मरेकाबाट जीवित पार्नु भयो होइन मलाई पनि पार्नु भयो त पटक पटक मलाई पनि जीवन लाग्यो यसरी जीवित पार्नु भएको छ उहाँले होइन हिन्दूदेखि नै प्रभु पाउँदादेखि नै मेरो जीवन कतिचोटि मरे म भिडभाड कतिचोटि झरेँ रुखबार कति झरेँ रुख त्यति नै बेहोस त्यति नै बेहोस त्यति नै उहाँले जीवित पार्नु मलाई नि होइन पटक पटक मेरो शरीर मरेको पटक पटक भनिरहन्छु प्रभु बच्चन बोल्दै लाँदाखेरि होइन त्यसले गर्दा यो जीवित पार्ने को को हुनु रहेछ हाम्रो प्रभु येसु हामी उहाँलाई पालि बजार हामी धन्यवाद दिनुपर्छ आज यस्ता परमेश्वरलाई आज हामीले विश्वास गरेको हो यस्ता प्रभुको हामी पछि लागेर हिँडेको हो होइन हामी हेरि नै राख्नुपर्छ दुःखमा होस् सुखमा जेसुकै होस् होइन त उहाँको हामीले वचन आज्ञालाई पालन गर्नु पर्दछन् उहाँको वचन चाहिँ हाम्रो हृदयमा भर्नु पर्दछन् कसरी भर्ने त वचन परेर आज्ञाकारी भइयो भने मात्रै उहाँको वचन हाम्रो हृदयमा भरिन्छ हामी आज्ञा पालन गरिन भने उहाँमा ध्यान गऱ्यौँ भने बाइबल पढ्यौँ र सुन्यौँ भने अह भरिँदैन संसार कुराले भरिन्छौँ हामी संसार नराम्रो कुराले भरिन्छ हाम्रो हृदयमा तर त्यस्तो कुराहरू हामीले निकालेर अब उहाँको वचन हाम्रो हृदयमा भर्नु पर्दछ हामी जब हाम्रो हृदयमा उहाँको वचन भरिन्छ हामी एउटा के भन्छ एउटा ब्याङ्क ब्यालेन्स जस्तो के मलाई लाइक लागेको तपाईँलाई कस्तो लाग्छ त्यो कुरा मलाई थाहा छैन तर एउटा ब्याङ्क एउटा ब्यालेन्स के अनि ब्याङ्कमा हामी कति लाखौँ लाखौँ मान्छे पैसा राख्नु छ नि होइन करोडौँ राख्नुहुन्छ होला अरब आउँ राख्नुहुन्छ होला होइन एउटा ब्याङ्कमा आनन्द हुन्छ नि होइन मेरो ब्याङ्कमा पैसा छँदैछ के भयो ल्यायो खायो लायो खायो होइन अनि के किन्नु मलाई चाहिँ किन्यौँ होइन जग्गा किन्न जग्गा किन्यौँ घर हो, घरमा होइन ब्याङ्कमा के छ ब्यालेन्स छ होइन त्यसरी नै हामीले पनि परमेश्वरको जीवित बच्चनलाई हाम्रो हृदय ब्यालेन्स गर्नु पर्यो हामी हालि चालिस बसमा यो दुई हजार बाइसमा प्रभुको बच्चन हामीले ब्यालेन्स गर्नुपऱ्यो कहाँ हाम्रो हृदयमा होइन हाम्रो हृदयमा हाम्रो दिमागमा ब्यालेन्स नगर्नु रहेछ म ब्रिटेज तालिममा दुई हजार बाह्रमा म त्यहाँ तालिम गर्नु गएँ पाँच महिना तालिम गर्दा जति पनि मैले बच्चन चाहिँ यहाँ दिमागमा ब्याकिङ बुकिङ गरेको थिएँ ब्यालेन्स गरेको थिएँ यहाँ बुक गरेको थिएँ यहाँ दिमागमा होइन दिमागमा गऱ्यो त अहिलेको अहिले तुहुडिहाल्दो रहेछ तर हाम्रो हृदयमा हामीले ब्यालेन्स गर्नु पर्दो हाम्रो हृदयमा भर्नुपर्छ उहाँको वचन चाहिँ त्यो चाहिँ ठिक बेबारले फार गर्दा हामी ब्यालेन्स ब्याङ्कमा पैसा ल्याएर फार गर्दै ल्याउँछौँ नि कहिले दस हजार ल्यायो कहिले पाँच हजार ल्यायौँ होइन कहिले बिस हजार ल्यायो उहाँ साउदीमा बस्दाखेरि ब्याङ्कमा राखेको हुन्छ अलिअलि पैसाहरू होइन अनि बुहारी बिहा गऱ्यौँ अनि छोराले भन्थ्यो धरि पाँच हजार ल्याए मम्मी भन्छ हो घरि दस हजार ल्याउनु मम्मी भन्छ बुवाले पनि केही किनिदिने भन्छ मलाई पनि के चाहियो भन्छ घरि पाँच हजार ल्याउनु घरि दस हजार ल्याउनु घरि सात हजार ल्याउनु घरि तिन हजार ल्याउनु भन्थे अनि दिका हुन्थ्यो मेरो यत्रो मेरो एटिएम कार्ड थियो एटिएम कार्ड दिएर पठाउँथे अनि पाँच हजार निकालेँ ल म एटिएम कार्ड लिएर लिन्थ्यो मलाई पाँच हजार निकालेँ अब तपाईँ ब्याङ्कमा यति रह्यो है मम्मी भन्छ ल ल ल भन्थेँ त्यसरी आज हामीले प्रोफेसर जीवित बच्चन पनि हामीले ब्यालेन्स यहाँ गऱ्यौँ भने ठिक सिकिल्यो होइन कहाँ कति वचन पर्छ कुन वचन पर्छ कुन विषय छर्नु पर्छ ट्याक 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 प्रभुले ब्यालेन्स मिलाएर निकालिदिनु हुन्छ आमे नाले लु हामीले <laughs> एटिएम कार्ड त्यहाँ के भन्छ युज गरे जस्तै नि त्यसरी नै प्रबन पनि एउटा एटिएम कार्ड जस्तो ब्यालेन्स गरेर उहाँले प्रचार गर्नुको लागि पवित्र आत्माले हामीलाई अगुवाई गर्नुहुन्छ होइन कुन ठाउँमा कुन वचन बोल्नुपर्ने कसो अगाडि कसरी बोल्नुपर्छ उहाँ पवित्र आत्माले हामीलाई सिकाउनुहुन्छ हो कि होइन हो सिकेको हुनाले ब्यालेन्स एउटा स्केलले एउटा धेरै पनि होइन लाग्ने खुकुरी छ भनेर जतापे काट्नु पाइन्छ त बर्बाद हुन्छ जिन्दगी होइन लाग्ने खुकुरी चाहिँ के हो पवित्र बाइबल हो नि त वचन हो होइन वार पार बनाउने चाहिँ पवित्र बाइबल हो अगाडि पनि काट्नु हुने पछाडि पनि काट्नु दुईपट्टि धार भएको चाहिँ पवित्र बाइबल है खुकुरी चाहिँ होइन त्यसले गर्दा यो खुरीले हामी जताप ततै हामी कटिङ गर्नु पाइन्छ त पाइँदैन नि प्रार्थनाद्वारा पवित्रको अगुवाईद्वारा होइन कसरी बोल्ने कहाँ जाने कहाँ नजाने के बोल्ने के नबोल्ने आज ब्यालेन्सद्वारा पवित्र पवित्रात्माको अगुवाईद्वारा गऱ्यो भने चाहिँ जीवनमा समस्या आए पनि बाधा आए पनि त्यहाँबाट उम्किने बाटो प्रमुख देखाइदिनुहुन्छ हामी त कतैले उम्काउने ठाउँ नै छैन उम्किने ठाउँ छैन हुँदैन सायद पवित्र आत्माको अगुवाई बिना होइन आफू जान्ने भएर आफू घमनपन भएर म एउटा प्रचारक हो मैले प्रचार गर्नुपर्छ मेरो अगुवामा यस्तो गर्नुपर्छ भनेर गरेको कारणले गर्दाखेरि पनि कति जीवनमा कस्तो कस्तो घटनाहरू घटेको हुन्छ होइन तर पवित्र आत्माको अगुवाईबाट भएको कुरा चाहिँ त्यो घटनाबाट हामीलाई उम्काउने बाटो देखाउनु हुन्छ मेरो जीवनमा पटक पटकमा बाटो उम्काउनु भएको छ मलाई अब भन्दै लान्छु त म भनिरहेको छु अगाडिको भिडियोहरूमा हो कि त्यसले गर्दाखेरि आज परमेश्वर बच्चनलाई हामी स्वीकार हाम्रो हृदयबाट हाम्रो बल्ल उद्धार हुनेछ हामी हामी उद्धार भएको व्यक्तिले अब के गर्नुपर्छ अरू पनि उधार गर्नु पर्यो नि त त्यो जिम्मेवारी आज परमेश्वरले हामीलाई सुरु गरिदिनु भएको छ हो कि तिमीहरू उधार पाओ तिमीहरू पहिला जिउन अरू जिया होगेन आफू पहिले सुध्रियो अनि अरू सुधार आफू नै सुधार छैन अरूलाई के सुधार्नु होइन नै बिग्रोल मै बिग्रिरहेको हुन्छु अनि अरूलाई कसरी सुधार्ने सक्छु त म सक्दिनँ नि त्यसले गर्दाखेरि आज हामी विश्वासी घरनाहरू होइन हामी चाहिँ उहाँको वचनको वचनले भरिनु पर्दछ हाम्रो हृदयमा अनि अरूलाई भराउनु पर्दछ है र दसले भनौ किनकि मानिसले आफ्नो हृदयले विश्वास गर्छ र ऊ निर्दोष ठहरिन्छ चार। अनि उसले आफ्नो मुखले स्वीकार गर्छ र ऊ पाउँछ अरे हाम हाले लुया भने <प्थाथा> नि होइन मानिसले आफ्नो हृदयले विश्वास गर्छन् र ऊ निर्दोष हुन्छ एउटा दोष बिनाको व्यक्ति हामी बनिन्छ होइन हाम्रो हृदयले यत्रले हामीले विश्वास प्रवृत्ति गर्नु पर्यो हन्ड्रेडको हन्ड्रेड पर्सेन्ट गर्नु पर्यो हामीले विश्वास नि अनि हामी के हुन्छौँ निर्दोष गरिन्छौँ अरे हो कि होइन र आफ्नो मुखले पनि स्वीकार गर्नु पर्यो हो कि होइन त्यसले गर्दाखेरि परमेश्वरकै यो वचन हामी हरेकको जीवनमा रहन सकेको छ है र धर्मशास्त्रमा भन्छ उहाँमाथि भरोसा राख्ने कोही लाजमा पर्ने छैन मेन एघारामा कोही पनि लाजमा पर्ने छैन कति हजार लाज पर्नु भएको छ होइन कारण छ त्यहाँ केही कारण छ हो कि किन बासले भन्छ लासमा पर्ने छैन भरोसा राख्ने कोही पनि जो कोही लाखौँ होस् हजारौँ कैयौँ मानिस हामी विश्वासी हौ परम्माथि भरोसा राखेर रा, उहाँको अगुवाईमा चल्ने मान्छे लास र मैले आजसम्म मेरो प्रभुले मलाई दस वर्षदेखि अब एघार वर्ष लाग्ने बेला भइसक्यो तर एक दिन पनि मलाई लासमा शर्मा मलाई पार्नु भएको छैन मेरो प्रभुलाई म धन्यवाद चलाउँछु ताली बजाएर मेरो हृदयको उहाँलाई धन्यवाद दिन्छु लासमा भएको छैन अभाव हुन्छ काँचो हुन्छ विभिन्न कुरा आइपर्छ जीवनमा होइन तर त्यहाँ पनि प्रमुखले पुरा गरिदिनुहुन्छ होइन पुरा गरिदिनु भएको छ भने आज हामी हरेकको त पुरा गरिदिनुहुन्छ नै है र बाह्रले भन्यो किनकि यहुदी र अन्य जातिमा केही भेद छैन उहाँ एउटै प्रभु सबैका प्रभु हुनुहुन्छ र उहाँलाई पुखानेहरू सबैलाई आफ्नो प्रशस्त आशिष दिनुहुन्छ आमेन हालेल लुया हेर्नु त कति राम्रो कस्तो ढुक्क लागेर आउँछ मलाई वचन पढ्दै पढ्दा घरिघरि घरि यस्तो डर लाग्छ मलाई घरि यस्तो साह्रो थरथर काम्छु घरि यस्तो साह्रो रुन आउँछ घरि यस्तो शान्ति आनन्द आउँछ मलाई जति प्रभु वचन सुन्नु पढ्दै जान्छु नि त्यस्तो एउटा मलाई केही न केही फिल हुन्छ हुन्छ तपाईँलाई कस्तो हुन्छ कोनी म चाहिँ सुरुदेखि नै गरेको दिनदेखि नै बाइबल हातमा लिएको दिनदेखि नै त्यस्तो मलाई हुन्छ होइन गीत गाउँदा पनि मलाई त्यस्तो हुन्छ होइन अनि वचन पढ्दा पनि त्यस्तो मलाई हुन्छ केही न केही केही न केही त के मेरो जीवनमा पिल्स भएको हुन्छ होइन महसुस हुन्छ अनुभव हुन्छ होइन आनन्दित हुन्छ पश्चताप हुन्छ छुटकारा हुन्छ किनकि म वचन शक्तिशाली वचन हो नि त हामी कति राम्रो भनौँ यहाँ बाह्रमा होइन एहुदी र अन्य जातिमा केही भेदभाव छैन होइन केही भेदभाव छ त छैनन् उहाँसँग जिउने उहाँको वचनलाई विश्वास गर्ने उहाँलाई स्वीकार्ने कुनै भेदभाव छैन होइन स्वीकार गर्ने नगर्ने कुनै भेदभाव छैन उहाँहरू स्वीकार गर्न ठिकै छ हामीले उहाँलाई इन्कार गर्ने कुरा छैन होइन उहाँले स्वीकार गर्नुहुन्छ विश्वास गर्नुहुन्छ ठिकै छ डराउने कुराहरू आउँछ प्र हो होइन त्यसले गर्दाखेरि क्रमेश्वरको अनि उहाँले चाहिँ के हुन्छ अरे प्रशस्त आशिष अनि हो नि प्रशस्तको आशिषमा आज हामी भिज्न सकौँ यो चालिसको बाँसभरिमा अथवा बा, अरू हामी बाँच्नु चाहिँ पृथ्वीमा बाँच्नु चाहिँ यो आशिष हामीले प्रार्थना गर्न सकौँ होइन यो आशिष हाम्रो जीवनबाट गुमाउनु नपरोस् परिवारबाट देशबाट मण्डलीबाट हो कि होइन अनि तेह्रले भनौँ किनकि प्रभुको नाउँ पुकार्ने हरेकले उद्धार पाउनेछ हामीया हालेलु किनकि पुकार्ने त्यसले गर्दाखेरि हामीले मात्रै भनौँ मैले यसोलाई विश्वास गरेको छु मैले उधार पाएको छु पाएको हुँदिनँ मैले किन मैले हर समय मैले परमेश्वरको नाउँ पुकार गर्नु गर्नुपऱ्यो नि हर समय मैले उहाँसँग सङ्गति गर्नुपऱ्यो नि हर समय उहाँसँग आगेकारी हुनु पऱ्यो नि अनि पो अन्त्य दिन मेरो उधार हुन्छ त होइन चर्चमा पाएँ भन्दैमा बाइबल एकछिन पढेँ भन्दैमा म विश्वासी हो भन्दैमा उधार हुन्छ अह हुँदैन मलाई लागेको कुरा जिउन पऱ्यो मेन जिउन पऱ्यो जब जिन्छ अनि मात्रै हाम्रो उद्धार हुन्छ नजिएसम्म हाम्रो उद्धार कसैको पनि हुँदैन होइन उहाँको आगेमा रहनु पऱ्यो उहाँको बच्चनले हाम्रो हृदयमा भर्नु पर्यो अघि मैले भने भर्नु पऱ्यो जहाँ हाम्रो हृदयमा उहाँको वचन भरेको छ भने हाम्रो उद्धार हुन्छ न नजी पास्टर होस् रेभ्रेन्ट होस् जेसुके चङ्गाईकर्ता हिल्लिङकर्ता अगम बग्दा जेसुकै होस् अह उद्धार हुनेवाला छैन आफ्नो पुरानो स्वभाव नत्यागेसम्म उहाँको वचनमा नहिँडेसम्म हाम्रो उद्धार हुँदैन होइन अनि कतिले भने सुनेको थिएँ मैले हाम्रो त उधार भइसकेको छ हामी उधार भ पाएको व्यक्तिहरू हो उहाँहरू उधार छैन उहाँहरू हिन्दू हुनुहुन्छ भने कति मैले पहिला म भर्खर गराउन गर्दाखेरि कति सुन्थेँ म विश्वासी जीवनबाट उनीहरू छ सात वर्ष आठ दस वर्ष एघार वर्ष भएको विश्वासीहरूको मुखहरूमा यसरी सुन्थेँ अन्य जाति बिचमा त्यसरी भने सुन्थेँ तर मलाई भित्र मनमा लाग्थ्यो उसको पनि उद्धार भएको छैन होइन अब बोल्ने नहुने म त अब भर्खरको विश्वासी मान्थेँ तर मेरो आत्माले मलाई छुट्याउनु दान वर्दान छुट्याउने होइन म बोल्दिनँ थिएँ त्यसो नभन्नु किन त्यसो भन्नुभएको आफ्नै त उधार भएको छैन म भन्दिनँथेँ तर मेरो आत्मामा हुन्थे कि उसको नै उधार भएको छैन होइन उसले त उसलाई भन्दैछ कि उसको उधार छैन उसले यसलाई विश्वास गरेको छैन ऊ हिँड्नु छ संसारको रीतिरिवाज गर्छ उसको उद्धार छैन तर म यसलाई विश्वास गरेको म यस्तो मान्छेमा मेरो उधार भएको छ भन्दै हुनुहुन्छ तर कविताले भन्नु थियो कि उसको उधार भएको छैन किन जीवन परिवर्तन छैन उसको हृदयभित्र परमेश्वर वचन भरिएको छैन होइन भरिनुपर्छ मेन चाहिँ जब मेन हामी उहाँको वचन भरिन्छौँ अनि मात्रै हाम्रो अन्त्य दिनमा के हुन्छ हाम्रो उद्धार हुनेछ हामी आज उद्धारको जीवन हामी जिउन सकौँ र हाम्रो शारीरिक उद्धार एउटा एउटा आत्मिक उद्धार दुईवटा उद्धारको आज हामीलाई आवश्यक पर्दछ है र परमेश्वरलाई धन्यवाद होस् र आजको जीवित वचन मैले राख्नेछौँ अनि आजको वचन शिक्षकमा के भन्नुभएको छ शीर्षकमा नि के भन्नुभएको छ परमेश्वर लिङ परमेश्वर बच्चन मेरो हृदयमा हुनुपर्छ आमेन <laughs> परमेश्वर बच्चन ममा हुनुपर्छ होइन किन दिमागमा भए उडी जान्छ म बिटिएस तालिममा कति वचन मैले भर्सहरू मैले कण्ठ गरेर आएको थिएँ भिन्न भित्ते लुका एक दुई अध्ययन लुका त पुरै अन्तिमसम्म पर र र भन्थेँ कति वचनहरू भर्स मैले त्यहाँ कण्ठ गरेर आएँ यहाँ आएपछि एउटैबाट बिर्सेँ झिरो भयो छक्कै परे प्रभुमा त्यत्रो वचन भर्छ त्यहाँमा बट डर भन्थेँ उहाँ जाँदाखेरि यहाँ आएर त एउटा पनि आउँदैन सबै बिर्स्यो के भयो प्रभु भनेको त तैँले दिमागमा बुकिङ गरिस् तेरो दिमागबाट उड्यो होइन तर मेरो वचन चाहिँ दिमागमा बुकिङ गर्ने होइन कि हृदयमा राख्ने हो हृदयमा जब वचन हुन्छ नि निस्किन्छ बोल्दै निस्किन्छ भने फुत फुत फुत् आउँछ होइन तर यहाँको त उड्छ अब दुनियाँ कुरा सोच्नु पनि हुन्छ दुनियाँ कुरा हुन्छ दिमागमा त सानो दिमाग मेमोरी सानो हुन्छ त मेमोरीमा कति ओर्छन् त्यसै गर्दा त्यो बिर्स्यौँ तैँले कहिले पनि मेरो बच्चन दिमागमा नराख तेरो हृदयमा राख ते मलाई भन्नुभयो है प्रभु प्रभुङ हृदयमा राख्नु मलाई सिकाउनु भन्दै तेल लाउँदै प्रार्थना गर्नु थालेँ तेल लाउँदै प्रार्थना गर्नु थालेँ मलाई प्रभु त्यो सिकाउनु पवित्र आत्मा भनेर नि त्यसले गर्दाखेरि पमेश्वरलाई धन्यवाद तर पमेश्वर बच्चन हामीले बरर र कन्ठ गरेर मात्रै हुँदैन होइन म चार सय छ सय बाइबलको भर्स भनिदिन्छु अरे भरे मेरो जीवन तस्तै छ होइन मेरो जीवन पाकेकै हुँदैन मेरो जीवन कहाँ चाहिँ छ भने त्यो सात सयवटा वचन भर र भर्छ भनेर म स्वर्गमा जान्छु त जाँदिन नि होइन मेरो जीवन पाक्नु पऱ्यो पाकेर पाकेर एकदमै फल फलाउनु पऱ्यो होइन उहाँको फल फल्नु पऱ्यो अनि मात्रै हाम्रो जीवन उधार हुनेछ हो कि होइन भन्नुहोस् वचन हामीले भर र कन्ठ गर्छौँ किन पालन गर्नुको लागि हो मलाई लाग्छ अरूलाई जित्नुको लागि होइन भर्स होइन कण्ठ गर्नु अथवा बोल्नु चाहिँ जित्नुको लागि होइन विजय हुनुको लागि होइन अनि कुनै के भन्छ गिफ्टहरू पाउनको लागि होइन होइन तर उधारको लागि उधारको लागि चाहिँ हामीले परमेश्वर बच्चनलाई के भन्छ पालन गर्नको लागि चाहिँ हामीले भर्सहरू कण्ठ गर्नुपर्छ मलाई चाहिँ लाग्छ कण्ठ चा। गर्नु किन परमेश्वर बच्चनलाई पालन गर्नको लागि त्यो कण्ठ गरेको पालन गरेर अनि घोषणा गर्नको लागि जब हामी पालन गर्छौँ त्यो वचनभित्र हामी रहन्छौँ अनि प्रचार गर्दा पनि सजिलो हुन्छ नि त होइन अनि प्रचार गर्ने आज कति अप्ठ्यारो हुन्छ जुन वचन आगेकारी हुनुपर्छ प्रचार गर्छौँ मैले आगेकारी छुइनँ होइन म छोरा बुहारी भन्दिनँ य त्यले वचन यस्तो प्रचार गर्छ त्यसको छोरा यस्तो त्यसको बुहारी यस्तो नभने पनि हुन्छ होइन त्यो लेखा कसैले नगरे पनि हुन्छ होइन हामी आफै एक्लो कुरा सिङ्गरसिङ जिउने होइन त्यो जीवन कसरी जीव जीवन जिएको छ होइन त्यो जीवन जिएअनुसार चाहिँ न्त, वचन बोलाएको चाहिँ राम्रो हुन्छ तर वचन एकातिर आफैतिर बोल्यो भने हुन्न मलाई त्यसै मन पर्दैन र आफू वचन बोलेको छ वचन बोलेको अनुसार छोरा दिएको छैन होस् उसको इच्छा हो नि त होइन कमसे योजना छ नि उसको पनि जीवनमा होइन बुहारी नजियोस् होस् अब मेरो छोराले वचन बोल्छ त उसले वचन बोले उसले जिएको कारणले उसले बोलोस् अनि म जिएको छुइनँ अरे त्यसको आमा त यस्तो गर्छ त्यसको छोराले वचन बोला के काम होइन ओली उसको जीवन जिएको अनुसार उसले वचन बोलोस् त्यसमा आशिष हुन्छ तर म जीवन नजिएको कारणले उसले बोलेकोले केही फरक पर्दैन होइन तर कति त्यस्तोहरू भन्या हुन्छ नि त त्यो होइन सिङ्गल चिना हामी एक एक चाहिँ हामी पमश्वर वचनले हामी भरिनुपर्छ र भरेको कुरा हामी पोख्याउनु पर्छ र पोखेको कुराहरू ज जसले लिन सक्नुहुन्छ लिनुहुन्छ लिनुहुन्न लिनुहुन्न हामीलाई लेखा छैन माथि हामीलाई परमेश्वरले माथि बच्चा लिनुहुन्न किनकि पोखेकै हो होइन जिएर पोख्नुपर्छ नजिएर नपोख्ने कहिले पनि नजिएर पोखेको बचनले चाहिँ कहिले पनि उधार ल्याउँदैन मुक्ति ल्याउँदैन है तर जिएको बच्चनले चाहिँ मुक्ति ल्याउँचै ल्याउँछ उधार ल्याउँचै ल्याउँछ त्यहाँ हुन्छै हुन्छ त्यो काम चाहिँ है पवित्र आत्मा सत्य हुनुहुन्छ नि त त्यसले गर्दाखेरि त्यो सत्य वचनले हामी भरिनुपर्छ अनि मात्रै पोखियो भने सेयर गरियो भने चाहिँ निश्चय पवित्र काम गर्नुहुन्छ चाहिँ हुन्छ पञ्चीवी बचनलाई राख्ने राख्नेछौँ र आज सत्ताइस दिन भएको छ अब बिस दिन हुनलाई पनि समय धेरै छैन है र हाम्रो प्रभुभोष अब मैले सूचनाहरू मैले हिजो पनि भन्दै थिएँ अनि म नाम भरे भोलि त सेयर गर्नेछु कसो नाममा लेखेको छु भनेर होइन अनि अरू जो के हुन्छ तपाईँले भोइस पठाउन सक्नुहुन्छ आज बुधबार छ भोलि बिहिबार भोलि बिहिबारै उपवास सुरु हुन्छ अरू यो चाल दिन उपवासमा नहुने हुनेहरू चाहिँ भोलि बिहिबारै उपवास बस्न सक्नुहुन्छ बिहिबार शुक्रबार शनिबार एक बजीतिर सक्नुहुन्छ एक बजीतिर सङ्गति सकिन्छ यहाँ बाह्र सकिन्छ सङ्गति सङ्गती सकेपछि तपाईँहरू उपवास तोड्न सक्नुहुन्छ रोटी र दाख लिन सक्नुहुन्छ त्यहाँ प्रार्थना गर्ने यहाँ भिडियो लाइभ हुन्छ लाइभमा आउन सक्नुहुन्छ आउनुहोस् आउनुहुन्न भ्याउनुहुन्न त्यहाँ फेसबुकमा मेरो फेसबुकमा भएको हुन्छ त्यो भिडियोहरू डाउनलोड गरेको हुन्छ त्यही भिडियो हेरेर तपाईँले लिन सक्नुहुन्छ है र हामी तर धेरैसो चाहिँ हामी उपवासमै छौँ होला चालिस उपवासमै छौँ होला र अरू उपवास चालिसमा बस्नेहरू चाहिँ बेलुका मात्रै हामी खाना पाइन्छ है पाँच बजेपछि मात्रै हामी रोटीलाई हामी डाक्टरलाई प्रार्थना गरेर राख्छौँ सुरक्षित साथले अनि बेलुका हामी खानेछौँ किनकि हामीले यहाँ बिहान प्रार्थना गरिदिनु पर्छ खुवाउनै पर्छ अरू पनि उपवास नबसेर आउनुहुन्छ नि मण्डलीमा उहाँले लिनुहुन्छ हामी घर घर चाहिँ बेलुका पाँच बजी मात्रै लिनेछौँ हुन्छ तपाईँलाई धन्यवाद होस् कुनै भूलगती भए खण्डमा प्रम प्रबुले हामीलाई क्षमा गर्नुभएको है र आजको वचनले हामी सबैजनालाई आशीर्वाद होस् र हरेकको जीवनमा बन्धन तोडेका हुन् र यो दुई हजार बाइसमा यो चालिस दिन चाहिँ शक्तिशाली कामहरू एकदम गहिरा गुक्ताभित्र लुकेर बसेका पापहरू पनि बाहिर निस्किआओस् र आशिषहरू पनि बाहिर निस्किआओस् हाले लुआ मेन सबै बाहिर आउनु पर्छ सबैले देख्नु पर्छ सबैले बुझ्नु पर्छ सबैले हेर्नुपर्छ आम्याङ परमेश्वरको पर आश्चर्य चकितका कामहरू र उहाँको प्रेमहरू होइन परमेश्वरलाई धन्यवाद हुन्छ यो जीवित वचन लिएर राख्नेछु सबैलाई फेरि पनि जय परम प्रभुले प्रशस्तै प्रशस्तै आशिषहरूलाई सुरक्षा गरेर राख्नुभएको जतिजना लाइफमा आइदिनु भयो र वचन सुनिदिनु भयो हामी सुन्यौँ पाउँछ लाइदि धन्यवाद होस् तपाईँको छोरीहरू छोरा देश विदेशबाट हुनुहुन्छ ए सबैलाई नै तपाईँले एकदमै वहाँ कम गरेर राख्नुभएको छ यस्तो त लिनुहोस् बाई